ब्याजदर को संबंध में नेपाल राष्ट्र बैंक ने पछिल्लो समय कोई निर्देशन दिएको छैन। बजार ले तरलता व्यवस्थापन का लागि वित्तीय साधन व्यवस्थापन का लागि आफू अनुकूल ब्याजदर निर्धारण गर्ने हो। नेपालमा ब्याजदर निर्धारण बजारलाई स्वतन्त्र रूपमा छोडिएको विषय हो। त्यसैले आवश्यक पर्दा तरलताको माग बढी हुँदा कर्जाको माग बढ्दा वित्तीय साधनको परिचालनमा दबाब परिरहेको हुन्छ बैंकहरूलाई। त्यसैले निक्षेपको कष्ट त बढ्छ, केही निक्षेपको लागत बढ्छ। अब अधिक तरलता भएको बेलामा फेरि बैंकहरूले त्यति धेरै निक्षेपलाई चाहिँ नि प्रोत्साहन गर्दैनन् र त्यति बेला निक्षेपको ब्याज दर घट्छ। राष्ट्र बैंकले आवधिक रूपमा मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्छ र त्रैमासिक समीक्षाको मुख्य उद्देश्य नै के हो त भन्दा भएका नीतिगत व्यवस्थाहरूलाई के आवश्यक पर्दा पुनरावलोकन गर्न सकिने र केही चाहिने फरवर्ड गाइडेन्स बजारलाई दिनुपर्छ भने त्यो दिने भन्ने कुरो हो। र अहिलेको मौद्रिक नीतिको समीक्षाले मूलत समष्टिगत आर्थिक व्यवस्थापन समष्टिगत आर्थिक स्थायित्वमा जोड दिन्छ। तरलतामा दबाब छ यो स्वाभाविक हो। यो वर्ष चाहिँ उल्लेख्य दरमा जुन गत आर्थिक वर्ष कर्जा विस्तार भयो र यो आर्थिक वर्षको छ महिनासम्मको तथ्याङ्क हेर्दा पनि कर्जा विस्तार उच्च नै छ। हामीले तथ्याङ्कमै हेऱ्यौँ भने 18 महिनामा गत आर्थिक वर्ष र यो आर्थिक वर्षको 6 महिनामा हेर्दाखेरि करिब 13 खर्ब कर्जा विस्तार भएको देखिन्छ। यो उल्लेख्य कर्जा विस्तार हो। अहिले बैङ्कहरूको वित्तीय संस्थाहरूको कुल लगानीमा रहेको कर्जा चाहिँ 46 खर्ब हुने र त्यसको 13 खर्ब चाहिँ 1.5 वर्ष मात्रै विस्तार हुने जुन भयो। त्यो कर्जाको अधिकांश हिस्सा आयातमा उपयोग हुन्छ। त्यसरी आयात उल्लेख्य मात्रामा बढ्यो, आयातको दर पनि बढेको छ, आयातको परिमाण पनि बढेको छ, त्यसै गरिकन कर्जा विस्तार भएको छ। यी कारणहरूले गर्दा तरलतामा दबाब रह्यो। तर तरलताको व्यवस्थापनका लागि राष्ट्र बैङ्कले बजारलाई सहजीकरण पनि गर्दै आएको छ। अहिले हेर्नुहुन्छ भने आर्थिक वर्षको सुरुदेखि अहिलेसम्म पटक पटक गरिकन नेपाल राष्ट्र बैङ्कले स्थायी तरलता सुविधाको माध्यमबाट 39 खर्ब बजारमा पठाएको छ। यो पटक पटक गरिकन हो, 7-7 दिनको हिसाबबाट हेर्दाखेरि, तथापि यो उल्लेख्य रकम हो। त्यो बाहेक 350 अर्ब जति अन्य मौद्रिक उपकरणहरू रिपो आउटराइट पर्चेजको माध्यमबाट पठाएको छ। त्यसैले राष्ट्र बैङ्कले तरलता व्यवस्थापनलाई सहजीकरण गर्दै पनि आएको छ। तरलता अथवा संसारका अन्य मुलुकहरूमा पनि बैङ्किङ क्षेत्रको तरलताको सम्बन्ध के हुन्छ त भन्दा अर्थतन्त्रको विस्तार अथवा सङ्कुचनसित हुन्छ। जब अर्थतन्त्र विस्तार हुन थाल्छ तब कर्जाको माग बढ्छ। कर्जाको माग बढ्ने भन्ने बित्तिकै तरलतामा दबाब सिर्जना हुन्छ। अर्थतन्त्र सङ्कुचनमा जाँदा आर्थिक क्रियाकलापहरू शिथिल हुन थाल्दा तरलता पर्याप्त हुन्छ, अधिक तरलताको समस्या पनि भइरहन्छ। त्यसैले यसलाई चाहिँ बिजनेस साइकल अथवा अर्थतन्त्रको चक्रसित पनि हेर्नुपर्छ। अब अहिले जहाँसम्म यो तरलताको दबाबको अवस्था छ, बिस्तारै केही आयात व्यवस्थापनका कामहरू हुँदैछन्, केही हामीले रेमिट्यान्सलाई बैङ्किङ प्रणालीबाट पठाउन भनेर मान्छेहरूलाई सुसूचित गर्ने वातावरण बनिरहेछ, त्यो विषयमा पनि केही सूचनाहरू जारी भएका छन्। यी दुवै कुराहरू हुँदाखेरि आगामी केही समयपछि तरलता व्यवस्थापन सहज पनि हुनसक्छ भन्ने हाम्रो आशा छ।